चाहन्छु अब जात उडाउने अघि सबै जात के जाँच गर्नुपर्छ भित्र गएर प्राविधिक पक्षले यो जात चलाउनु उचित छ कि छैन भने नारीवादी उद्यम प्राधिकरणले चेक गरेर चाहिँ प्राविधिक टोलीले हेरेर मात्रै जाँच गर्नु अब जात उडाउनको लागि छ नि साँच्चीको उपयुक्त सोचेर नहेरिकन कुनै पनि जाँच यो एयरपोर्ट उड्नु हुँदैन सर यो एयरपोर्ट अथवा पोखरा जानुपर्ने हो जाँच गर्नको निम्ति चाहिँ पोखरामा राम्रो छ जाँच गर्न सकिन्छ भन्ने उहाँहरूको भनाइ छ होइन हेरौँला त्यसारा पनि तर जुन किसिमको आज दुर्घटना भयो त्यो दुर्घटना लापरवाहीले भएको छ त्यो दुर्घटनाले धेरै नेपालीको मन रहेको छ त्यसैले आज हामी शोकको घडीमा छौँ म मृतक परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवार खास गरी प्रति संवेदना व्यक्त गर्न चाहन्छु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजन संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भन्दाखेरि हामीले अब एउटा सङ्कल्प गर्नुपर्छ जाँच गर्नु मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरिरहँदाखेरि परिवारजन संवेदना दिइरहँदाखेरि उनीहरूको पीडालाई चाहिँ हामीले साँच्चीकै राम्रोसँग मनन गरौँ पीडित परिवारको पीडालाई हामीले मनन गरौँ र जहाँ चल्नु अघि हामीले अब सोच्छौँ अहिले म प्राविधिक पक्षको बारेमा यसबारेमा छ नि केही तथ्य सत्य बाहिर ल्याएर मलाई हामी सचेत गर्नै पर्छ किन भन्दाखेरि यस्तो किसिमको दुर्घटना नेपालमा जुन भइराखेको छ त्यो हाम्रो लागि पीडादायी छ र जहाँ चाहिँ छ नि सहरमा दुर्घटना भइराखेको छ दुर्घटना हुन्छ छानबिन हुन्छ अनि प्रतिवेदन तयार हुन्छ अनि प्रतिवेदन जान्छ अनि प्रतिवेदनलाई राखिएको छ यो तपाईँको जहिले पनि यस्तै अवस्था आइरहेको छ नि सुरुदेखिको अहिलेसम्मको अन्त्यसम्म पनि यही अलिक जाँच गर्नुपर्छ अनि त्यसपछि रिजल्ट आउँछ जाँच गर्नुपर्छ रिजल्ट आउनुपर्छ भनेर लागिरहने त जहिले पनि नेपाली जनताको ज्यानलाई चाहिँ नपाइरहनेको ज्यानलाई जोखिममा पारेर कुनै पनि जाँचहरू लाउन पाइँदैन त्यसको लागि मिडियाले सशक्त रूपमा भूमिका निर्वाह गर्छ नेपाली मिडिया कमजोर छैन नेपाली मिडिया सशक्त र प्रभावकारी हुन्छ र नेपाली मिडियाले तथ्य सत्य समाचार दिन्छ नेपाली मिडिया जहिले पनि छ नि जनतालाई सही सूचना दिन तयार छ र सूचना दिन गएन नेपाली मिडिया कहिले पनि कोही सक्छ जस्तो कि अहिलेको उसमा त यहाँ नागरिक उडन प्राधिकरणको तपाईँले पनि अलिकति गरिसक्नु भएको छ नागरिक उडन प्राधिकरणको कमजोरी जस्तो देखिन्छन् अब एउटा प्लेनलाई उड्ने अनुमति दिने जसको कारण त्यति बेला 18 जनाले मृत्युवर्णन गरिसकेको अवस्था छ त्यति बेला तपाईँले नागरिक उडन प्राधिकरणलाई के भन्नुहुन्छ म प्राविधिक पक्षको बारेमा यसबारेमा छ नि केही तथ्य सत्य बाहिर ल्याएर मलाई हामी सचेत गर्नै पर्छ किन भन्दाखेरि यस्तो किसिमको दुर्घटना नेपालमा जुन भइराखेको छ त्यो हाम्रो लागि पीडादायी छ र जहाँ चाहिँ छ नि सहरमा दुर्घटना भइराखेको छ दुर्घटना हुन्छ छानबिन हुन्छ अनि प्रतिवेदन तयार हुन्छ अनि प्रतिवेदन जान्छ अनि प्रतिवेदनलाई राखिएको छ सर यो तपाईँको जहिले पनि यस्तै अवस्था आइरहेको छ नि सुरुदेखिको अहिलेसम्मको अन्त्यसम्म पनि यही अलिक जाँच गर्नुपर्छ अनि त्यसपछि रिजल्ट आउँछ जाँच गर्नुपर्छ रिजल्ट आउनुपर्छ भनेर लागिरहने त जहिले पनि नेपाली जनताको ज्यानलाई चाहिँ ज्यानलाई जोखिममा पारेर कुनै पनि जाँचहरू लाउन पाइँदैन त्यसको लागि मिडियाले सशक्त रूपमा भूमिका निर्वाह गर्छ नेपाली मिडिया कमजोर छैन नेपाली मिडिया सशक्त र प्रभावकारी हुन्छ र नेपाली मिडियाले तथ्य सत्य समाचार दिन्छ नेपाली मिडिया जहिले पनि छ नि जनतालाई सही सूचना दिन तयार छ र सूचना दिन गएन नेपाली मिडिया कहिले पनि कोही सक्छ जस्तो कि अहिलेको उसमा त यहाँ नागरिक उडन प्राधिकरणको तपाईँले पनि अलिकति गरिसक्नु भएको छ नागरिक उडन प्राधिकरणको कमजोरी जस्तो देखिन्छ नगरिकन अब एउटा प्लेनलाई उड्ने अनुमति दिने जसको कारण त्यति बेला 18 जनाले मृत्युवर्णन गरिसकेको अवस्था छ त्यति बेला तपाईँले नागरिक उडन प्राधिकरणलाई के भन्नुहुन्छ नागरिक उडन प्राधिकरणमा भन्न चाहन्छु अब जात उडाउने अघि सबै जात के जाँच गर्नुपर्छ भित्र गएर प्राविधिक पक्षले यो जाँच चलाउनु उचित छ कि छैन भने नारीवादी उद्यम प्राधिकरणले चेक गरेर चाहिँ प्राविधिक टोलीले हेरेर मात्रै जाँच गर्नु अब जाँच उडाउनको लागि छ नि साँच्चीको उपयुक्त सोचेर नहेरिकन कुनै पनि जाँच यो एयरपोर्ट उड्नु हुँदैन सर यो एयरपोर्ट अथवा पोखरा जानुपर्ने हो जाँच गर्नको निम्ति चाहिँ पोखरामा राम्रो छ जाँच गर्न सकिन्छ भन्ने उहाँहरूको भनाइ छ होइन हेरौँला त्यसारा पनि तर जुन किसिमको आज दुर्घटना भयो त्यो दुर्घटना लापरवाहीले भएको छ त्यो दुर्घटनाले धेरै नेपालीको मन रहेको छ
त्यसैले आज हामी शोकको घडीमा छौँ। म मृतक परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवार खासगरी प्रति संवेदना व्यक्त गर्न चाहन्छु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजना संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भन्दाखेरि हामीले अब एउटा सङ्कल्प गर्नैपर्छ जाँच छोड्न राख्यौँ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरिरहँदाखेरि परिवारजना संवेदना दिइरहँदाखेरि उनीहरूको पुरालाई चाहिँ हामीले साँच्चीकै राम्रोसँग मनन गरौँ, पीडित परिवारको पुरालाई हामीले मनन गरौँ र जहाँ चढ्नु अघि हामीले अब सोच्छौँ। जस्तो अन्त अन्तमा मेरो एउटा मात्रै प्रश्न रहेछ, जस्तो कि अब यो दुर्घटना भइसकेको छ यसलाई झकझक्याउने कुरामा र सरकारलाई सचेत गराउने खबरदार गराउने कुरामा हजुर आबद्ध प्राइम टेलिभिजन र ऋषि धमालाले के कस्तो भूमिका निभाउनु, जनतालाई सचेत गराउनेछ, राज्यलाई खबरदारी गर्नेछ, राज्य संयन्त्रलाई भन्दछ अब जहाजहरू चाहिँ नयाँ चाहियो, राम्रो चाहियो, हाम्रो जस्ता पुरानो जहाज बन्द गरौँ न अब निश्चित गरौँ, 20 वर्ष काटेको जहाज किन चलाउने, मतलब सब 45 वर्षसम्मको जहाजहरू छ भनिरहेको छ त्यो गलत हो, जहाज हेर्नु पऱ्यो कि त मर्मत गर्नु पऱ्यो कि त अन्तर्राष्ट्रिय सैनिक स्तरमा त्यो जहाज ठिक छैन छैन उडाउनको लागि, हाम्रो त्यो किसिमको प्राविधिक पक्षलाई देखाएर मात्रै जहाजहरू चलाउनु पर्छ।